संसारभरि छरिएर रहेका नेपाली मनहरूलाई हार्दिक नमस्कार। हामी माटोको माया श्रृङ्खलामा छौँ। माटोको माया श्रृङ्खलामा विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्ने क्रममा आज मसँग एउटा युवा हुनुहुन्छ। उहाँ शिक्षण पेसामा संलग्न हुनुहुन्छ। त्यसै गरी नेपाली देशभक्त युवा समाज संस्थाको अध्यक्ष हुनुहुन्छ। म ढिलो नगरिकन उहाँलाई आजको माटोको माया श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ नारायण हरि ढुङ्गाना। नारायण सर, कार्यक्रममा स्वागत छ यहाँलाई। हार्दिक नमस्कार हजुर। हजुर सर, हामीले माटोको माया श्रृङ्खलामा सुरुमा अतिथिको पूर्ण परिचयबाट कार्यक्रम सुरु गर्ने गर्छौँ। त्यसैले सरको स्थायी ठेगाना, सरको बाल्यकाल, प्रारम्भिक शिक्षा, त्यसपछि उच्च शिक्षासम्मको जुन अध्ययन छ त्यसको बारेमा सुरुमा स्मरण गरिदिनुहुन्छ नारायण सर। अवश्य पनि। सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद। मेरो नाम नारायण ढुङ्गाना। मेरो घर यहाँ जानकी गाउँपालिका वडा नम्बर 7 मा पर्छ र कैलाली जिल्ला हो यो चाहिँ। हजुर। मेरो बाल्यकाल एउटा अत्यन्तै सामान्य परिवारमा म जन्मेको मान्छे हुँ र मेरो एसएलसी सम्मको परीक्षा सरकारी स्कुलमा मैले एसएलसी पास गरेँ। त्यस पछाडि मैले साइन्स स्ट्रिमबाट अगाडि पढ्दै जाँदाखेरि मेरो ब्याचलर र मास्टर मैले युनिभर्सिटी अफ पुणे महाराष्ट्रमा गएर गर्नु पर्यो। आर्थिक स्थिति त्यति राम्रो थिएन परिवारको, अनि त्यहाँमाथि हामी टिकापुर नजिक पर्ने र यहाँ चाहिँ बिएससी एमएससीसम्मका अझै पनि स्कुलहरू भनौँ न कलेजहरू छैनन् साइन्स स्ट्रिमका। त्यसैले त्यो बेलामा मैले बुवाको सामान्य जागिरी थियो इन्डियामा, अनि त्यहाँ गएर पढ्ने मौका पाएँ र मैले मास्टर जेनेटिक स्पेसियलाइजेसनबाट प्राणीशास्त्रमा मैले मास्टर गर्ने मौका पाएँ। अब बाल्यकालदेखि विभिन्न उतार चढावहरूका बावजुद होइन, शिक्षामा अलिकति भनौँ न त्यो चान्स नमिल्दै पनि धेरै कुराहरू अब यसै पनि सुदूरपश्चिमतिरको पहिलादेखि चलिआएको परम्पराहरू, अब छोरा अथवा छोरी अलिकति ठुलो भइसकेपछि आफूभन्दा सानाहरूलाई पढ्न दिनुपर्ने, अथवा भनौँ न आफू चाहिँ बुवा आमाको एउटा जिम्मेवारीलाई काँधमा लिएर अन्य क्रियाकलापहरू गर्नुपर्ने, यहाँको भनौँ न अब गरिबी अवस्थामा रहेकाहरूको सबैको त्यस्तै नै हुन्छ। मेरो पनि सेम नै थियो, तर मैले सङ्घर्ष गरेँ र मैले भनौँ न मेडिकलमा काम गर्ने, अनि त्यसपछि रहेको समयमा पढ्न जाने, अनि पछि चाहिँ अब बिएससी पढ्दाखेरि चाहिँ अब दिउँसो समय नमिल्ने, प्र्याक्टिकल्सहरू पनि हुने। त्यो बेलामा अब दिनभरि काम गऱ्यो भने स्कुल जानु कि काम गर्नु, त्यस्तो अवस्थामा चाहिँ मैले इन्डियाका केही ठाउँहरूमा राति वाचम्यानको काम गरेर राति 4-5 घन्टा वाचम्यान काम गर्ने, अनि दिनभरि कलेज जाने। त्यसरी चाहिँ मैले पढेँ। मेरो ब्याचलर र मास्टर दुइटै त्यसै गरी नै भएको हो। समग्रमा एउटा सङ्घर्षपूर्ण जीवनबाट आफूलाई भनौँ न अब शिक्षाको क्षेत्रमा डिग्री हासिल गराउन एक किसिमको सङ्घर्ष गरेँ र आज जुन स्थानमा छु, जे होस् सङ्घर्षको फल राम्रो हुन्छ भन्ने कुरा चाहिँ आफूले महसुस गरेको छु। हजुर हजुर नारायण सर, अब सरले भन्नुभयो अब सङ्घर्षपूर्ण जीवनबाट म अगाडि बढेँ, अब अहिले यो ठाउँमा छु भन्ने कुराहरू गर्नुभयो। खुसी लाग्यो एकदमै। अब हाम्रो अब सुदूरपश्चिमतिर मध्यपश्चिमतिरको विशेष गरेर धेरै जसो दाजुभाइहरू दिदीबहिनीहरू अब भारततिर जाने काम गर्ने त्यो छ एउटा। अब त्यसले हामीलाई अब धेरै कुरामा अब त्यो भावनात्मक रूपमा पनि त्यो कुराहरू आइरहेको छ। अब सरले आफैले पनि त्यो कुरा भोगेँ, त्यो एउटा सङ्घर्षपूर्ण जीवन व्यतीत गरेँ भन्नुभयो। अब सर अहिले कस्तो कस्तो कामहरू अब शिक्षण पेसामा पनि हुनुहुन्छ, अहिले संलग्न भएको कामहरूको बारेमा अलिकति केही राखिदिनुहुन्छ नारायण सर? पक्कै पनि सर। अब सबैभन्दा महत्त्वपूर्ण कुरा आफूले पढिसके पछाडि अब केही न केही आर्थिक का भनौँ न आर्थिक रूपमा आफू मजबुत हुने, आफ्नो परिवारलाई मजबुत गराउने एउटा सपना चाहिँ सबै मान्छेहरूले देख्छ पढिसके पछाडि। मैले जुन उद्देश्य लिएर जेनेटिक्स पढेँ, त्यो जेनेटिक्समा चाहिँ वंशाणु हुन्छ, अब वंशाणुसँग सम्बन्धित हो। अब नर्मल्ली अहिले हाम्रो देशमा चाहिँ त्योसँग सम्बन्धित कुनै पनि युनिभर्सिटीमा पढाइ हुँदैन।
भनौँ न अब तयारीमा छन् रे युनिभर्सिटीहरू जेनेटिक्स खोल्ने भन्ने। मैले त्यहाँ बाहिर बसेर जेनेटिक्स पढेर आइसकेपछि नेपालमा एकदमै राम्रो कृषि क्षेत्रमा राम्रो गर्न सक्छु अथवा नेपाली माटोमा चाहिँ केही नयाँ किसिमको केही क्रियाकलाप गर्न सक्छु भनेर केही वर्ष भौतारिए पनि धेरै इन्स्टिट्युटहरूमा गएँ, थुप्रै नेपालका नाम चलेका कलेजहरूमा गएँ, कृषि क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग पनि भेटेँ। तर यहाँ चाहिँ के रहेछ भने हामी मास्टर गरौँ अथवा पिएचडी नै गरेर आउँ, जबसम्म तालो खुइलिँदैन, जुङ्गाहरू फुल्दैनन्, अलि देख्दाखेरि बुढो बुढो देखिँदैन, तबसम्म अवसरहरू नपाइने, हामीले चाहिँ अवसरहरूका लागि अब भनौँ न सामान्यभन्दा सामान्य मान्छेहरूका पैताला छुनुपर्ने, उनीहरूको गुलामी चाकडी गर्नुपर्ने देखियो। हजुर त्यसका कारणले मैले भनौँ न अब म जस्ता हजारौँ युवाहरू फ्रस्ट्रेट भएर कति त नेपाल छोडेर गइसक्नु भएको छ। भनौँ ए न त्यस्तो कन्डिसनमा अब के गर्ने त भन्दा कम्तीमा आफूसँग भएको नलेज चाहिँ ट्रान्सफर त हुन्छ नि, आफूले जानेको कुरा केही विद्यार्थीहरू मार्फतमा हामी बुझाउन सक्छौँ भन्ने लागेर अहिले एउटा बोर्डिङ स्कुल छ यहाँ टिकापुरमा, आरएमई हजुर रेडियन्ट मन्टेसोरी इङ्ग्लिस स्कुल, त्यो 12सम्म छ। त्यसको +2 लेभलमा बायोलोजी भन्ने सब्जेक्ट पढाउँछु, त्योदेखि तलका 8, 9, 10हरूलाई पनि पढाउँछु। जे होस् आफूले जे सिक्या हो एउटै बिरुवामा तल आलुमाथि टमाटर फलाउने होइन, डिएनए फिङ्गर प्रिन्टिङ गर्नेदेखि लिएर भनौँ न जिनसँग सम्बन्धित रहेका थुप्रै कार्यहरू गर्न सक्ने एबिलिटी भनौँ न, त्यो ज्ञान हासिल गरेर पनि अहिले चाहिँ सामान्य रूपमा एउटा स्कुलमा पढाउनु परिरहेको अवस्था छ। तर पनि के हो भने हामीले अर्काकी आमा राम्री छ, अर्काको देशमा राम्रो चान्स छ भनेर है अब आफ्नो देशमा केही नै नगरी हामी पलायन हुने भयो भने पक्कै पनि हाम्रो देशको विकास हुँदैन। हामी कोसिस चाहिँ गर्नुपर्छ। हामी जस्तै युवाहरूको साथ, हामी जस्तै सोच भएका मान्छेहरू एक न एक दिन हामी एक आपसमा मिल्नेछौँ र देशमा केही राम्रा ल्याबहरू तयार गर्न सक्नेछौँ, देशकै लागि केही राम्रा क्रियाकलापहरू गर्न सक्नेछौँ भन्ने एउटा आशाका साथ भनौँ एउटा सङ्घर्षमय जीवन बिताइराखेका छु एजुकेसनको क्षेत्रमा भने। नेपाली देशभक्त युवा समाज नामक संस्था जुन 2071 सालमा हामीले दर्ता गऱ्यौँ, त्योसँग पनि आबद्ध छु, त्यसको अध्यक्ष भएर काम गरिरहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ काठमाडौँ माइतीघर मण्डलामा नेपालको सबैभन्दा ठुलो राष्ट्रिय झन्डा फहराएर हामीले चाहिँ हाम्रो संस्थालाई डेब्यु गरेका थियौँ। त्यति बेला हामीलाई एकदम चर्चामा पनि राख्थे मान्छेहरू, ल 2-4 दिनको लागि चाहिँ यो राष्ट्रियताको अथवा खोक्रो राष्ट्रियता अथवा भनौँ न उग्र देशभक्त भावना भएर यिनीहरूले झन्डा फहराए भन्थे मान्छेहरूले। तर हाम्रो सोच चाहिँ त्यो झन्डा फहराएर नाम आफ्नो कमाउने भन्ने थिएन। त्यसैले यहाँहरूले कहीँ पनि देख्न सक्नुहुन्न, न त संस्थाको नाम न त कुनै व्यक्तिको नाम। हामीले समग्रमा राष्ट्रलाई जोड्नका निमित्त, जुन राष्ट्रलाई एकीकरण गर्नका निमित्त जो एकताको सूत्रमा ल्याउनको लागि सबैभन्दा पहिलो कडी जुन हो त्यो झन्डा नै हो, राष्ट्रिय झन्डा नै हो। त्यसैले हामीले राष्ट्रिय झन्डा यदि हाम्रो काठमाडौँ जस्तो ठाउँमा जहाँ चाहिँ हजारौँ लाखौँ मान्छेहरू विदेशबाट भ्रमण गर्न आउँछन्, नेपालका पनि विभिन्न कुना कम्चराबाट चाहिँ कुनै न कुनै काम लिएर अथवा भनौँ अत्यावश्यक क्रियाकलापहरूका लागि काठमाडौँ जाने मान्छेहरूले पनि कम्तीमा आहा मेरो देशको झन्डा, मेरो देशको शान यस्तो राम्रो ठाउँमा रहेछ भन्ने भएर हामीले चाहिँ त्यहाँ झन्डा फहरायौँ। अब केही युवाहरूलाई जोड्ने कोसिस गरिरहेछौँ जसलाई देशप्रति, समाजप्रति र आफू जन्मिएको माटोप्रति इमान्दारिताका साथ काम गर्नु छ, सच्चाइका साथ काम गर्नु छ, त्यस्ता युवाहरूलाई जोड्ने प्रयासमा छौँ। तर अब भनौँ न प्रत्येक कुराहरूमा हामीले नेगेटिभ सोच्नै पर्छ भन्ने चाहिँ छैन। तर म्याक्सिमम कुराहरू कस्ता छन् भने हामीले जति राम्रो राम्रो सोच्दै गर्दा पनि यहाँ बिग्रिने अथवा बिगार्ने भनेकै हाम्रै जस्तो सोच भएका भनौँ न हाम्रै जस्तो बोल्ने राम्रो मिठो बोल्नेहरू नै पछि गएर ढल्किने, तिनीहरूले चाहिँ युवाहरूका मनोबलहरू गिराउने होइन, क्षण क्षणमा भनौँ पार्टीहरू त्यस पछाडि गएर ती आफ्ना विचारहरू परिवर्तन गर्ने। अनि त्यसो गर्दाखेरि चाहिँ अलिकति समस्या चाहिँ देशलाई भइरहेछ र युथहरूमा जुन एक किसिमको अनस्टेबिलिटी छ जो एकताको, त्यो चाहिँ देख्न सकिँदैन भनौँ न। त्यसले गर्दा एकदमै गाह्रो भयो। हामीले अब 2-3 वर्ष एकदम निरन्तर सङ्घ संस्था भनेर देशका ठुल्ठुलो भनौँ न ठाउँ ठाउँमा झन्डा फहराउने, रक्तदान कार्यक्रम गर्ने, सरसफाइ अभियानहरू गर्ने, विभिन्न ठाउँमा कोण सभाहरू गऱ्यौँ। तर त्यसको एउटा नतिजा के निस्क्यो भने हामीले त्यसरी कार्यक्रम गर्दै गर्दाखेरि हाम्रो अगाडि पछाडि भएर
सरकार तथा सरकारवाला निकायहरूलाई गाली गर्ने अथवा भनौँ न उनीहरूलाई चाहिँ यो गलत भयो है भन्नेवाला विचाराहरू हामी पनि भनौँ न त्यो समूहभित्र हामी आफै बेरोजगार थियौँ। त्यस्तो कन्डिसनमा हामी आफै बेरोजगार भएर देशको लागि काम गर्छौँ, यो गर्छौँ त्यो गर्छौँ भन्दा धेरै गाह्रो। अनि हामीलाई घरबाट पनि प्रेसर, ल यत्रो पढाइयो, यस्तो गरिब परिवारमा पनि हामीले होइन राम्रो होला भनेर पढाइयो, अब छोरा चाहिँ यसरी जिन्दाबाद मुर्दाबाद गर्दै गइराखेको छ, सरकारको विरोध गरिराखेको छ होइन। अनि सँगै भएका साथीहरू पनि कहिले कता गइरहेछन्, कहिले कता गइरहेछन्, तिमीहरूको मात्र किन टाउको दुखिरहेछ, यावत कुराहरू चाहिँ आउँथे। त्यस पछाडि हामीले केही साथीहरू मिलेर भूमिपुत्र बिजनेस ग्रुप एउटा स्टार्ट गऱ्यौँ, जसमा चाहिँ कुखुरा पालन, माछा पालन, त्यस पछाडि पशुपन्छीसँग सम्बन्धित एउटा त नेपालमा कृषि प्रधान भनौँ नेपाल कृषि प्रधान देश भएको हुनाले कृषिका थुप्रै आयामहरू छन्, ती आयामहरूमा केही काम गर्न सकिने। अर्को चाहिँ आफैले पढेर आएको विषयमा केही न केही राम्रो गर्न सकिन्छ कि भन्ने लागेर अहिले चाहिँ भूमिपुत्र बिजनेस ग्रुपसँग पनि आबद्ध छु। यस्तै छ। हजुर, खुसी लाग्यो सर। अब शिक्षण पेसातिर पनि हुनुहुन्छ, त्यसपछि गएर यो एउटा नेपाली देशभक्त युवा समाजको अध्यक्ष पनि हुनुहुन्छ, त्यता पनि व्यस्त हुनुहुन्छ। त्यसपछि यो केही व्यवसायिक कामहरू पनि सुरु गरेको छु भन्नुभयो, एकदमै खुसी लाग्यो नारायण सर। अब यो अलिकति यो नेपालको समग्र यो कुराहरू जुन युवाहरूको समस्याको कुरा गर्नुभयो, आफैले पनि एउटा यो सङ्घर्ष गर्नु पर्यो, समाजमा यस्तो खालको परिस्थिति छ भनेर जुन भन्नुभयो। अब यो कुराहरूको सबैको जड हेर्दाखेरि अब नीतिहरूको मूल नीति राजनीति नै हो र नेपालमा युवाहरूले राजनीतिक एउटा हस्तक्षेप गर्नको लागि सरको भनाइबाट अहिले के पनि बुझियो भन्दाखेरि युवाहरू पनि त्यो त्यो तयारी छैन। धेरैजसो युवाहरू एउटा श्रमको लागि भए पनि, पढ्नको लागि भए पनि बाहिर हुनुहुन्छ। अब नेपालमै भएको युवाहरू पनि अब केही न केही कामहरू गर्नुपर्ने, व्यवसाय गर्नुपर्ने अथवा बेरोजगार भएर बस्नुपर्ने त्यो एउटा बाध्यता छ। त्यसैले सरलाई के लाग्छ, नेपालको कन्टेक्स्टमा अहिले पनि त्यो त्यो नेपाली युवाहरू राजनीतिक हस्तक्षेप गर्नको लागि तयार छैन जस्तो लाग्छ कि, अथवा बिस्तारै युवाहरूले पनि एउटा त्यो साहस गर्नुपर्छ, एउटा एउटा व्यवसाय सुरु गरेर भए पनि राजनीतिक हस्तक्षेप गर्नुपर्छ भन्ने लाग्छ कि के लाग्छ सर? यसमा हजुरको बुझाइ के छ? हजुर आफै पनि युवाहरूसँग काम गरिरहेको एउटा व्यक्ति भएको नाताले। एकदमै सर, एकदमै भनौँ न यो प्रश्नमा मलाई एकदम खुसी लाग्यो तपाईँले जुन जुन तरिकाले गर्नुभएको छ। युवाहरूमा त्यो ताकत छ जो ताकतले हामी सम्पूर्ण चिजलाई बदल्न सक्छौँ। आजसम्म जे जति संसारमा कायापलटहरू भएका छन् त्यसको लिडिङ युवाले नै गरेको हो होला। माइन्ड बुढापाकाहरूले चलायो होला, तर लिडिङ गरेर साँच्चीकै युद्धमा होमिने अनि तरबार उठाउनुपर्छ अथवा कलम उठाउनुपर्छ, त्यो दुइटै युद्धहरूमा युवाहरूले नै महत्त्वपूर्ण भूमिका खेलेका हुन्। मलाई लाग्छ नेपालमा पनि थुप्रै क्रियाकलापहरूमा पहिला नै उमेर तोकेको हुन्छ कि 18 वर्ष उमेर पुरा भएको र 40 वर्ष उमेर ननागेको। यो भन्नुको कारण नै यो हो कि जुन एजमा बढीभन्दा बढी सक्रियता हुन सकिने हुन्छ त्यो एज भनेकै युवा अवस्था हो। र मलाई लाग्छ के भने हामी राजनीतिक एउटा विचारधारा कस्तो हो भने देशलाई परिवर्तन गर्नको लागि, देशको समग्र विकासको लागि चाहिँ अभियान अथवा कुनै सङ्घ संस्थाले परिवर्तन ल्याउन सक्छ जस्तो मलाई लाग्दैन। त्यसको लागि राजनीतिक रूपमा चाहिँ सबल हुनुपर्छ र सचेत युवावर्गहरू जो राष्ट्रप्रति समर्पित हुनुहुन्छ, देशका लागि के गर्न चाहनुहुन्छ, त्यस्ता युवाहरूको बिचमा चाहिँ एउटा एकता हुनुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अर्काका कमी कमजोरीहरू र समस्याहरूलाई मात्रै हामीले चाहिँ उजागर गरेर चर्चामा आउने भन्दा पनि हामीसँग के पोटेन्सियालिटी छ, हामी के गर्न सक्छौँ, भोलिको दिनमा हामी त्यो ठाउँमा पुग्दा अथवा हामी त्यो क्षेत्रमा हुँदा हामीले ल्याउन सक्ने परिवर्तन के हो को डेमो चाहिँ हामीले देखाउन जरुरी छ कि हामीसँग के पावर छ, हामी के गर्न सक्छौँ भन्ने कुरा। यहाँ के समस्या छ भने हामी स्वतन्त्र रूपमा राष्ट्रको लागि माया गर्ने भनेका धेरै जसो युवाहरू विभिन्न गुट र उपगुट बनाएर बसिरहेछौँ। मैले देखेको सबैभन्दा ठुलो समस्या कि राष्ट्रलाई पनि माया गर्ने भन्ने, पद पनि खोज्ने, त्यस पछाडि गएर प्रतिष्ठाको लालच गर्ने। त्यसो गर्दाखेरि हामी सबैजनालाई अध्यक्षता पद चाहिएको छ, सबैजना केन्द्र, सबैलाई अलिकति ठुलो चिज चाहिएको छ। यसले गर्दाखेरि हामीले आफैले आफैलाई पनि एउटा स्टेबल बनाउन सकिरहेका छैनौँ। अबको हाम्रो कुरा के हुनुपर्छ भने
जति पनि पढे लेखेका अथवा पढेर आफूलाई जिन्दगीमा भोगेर अगाडि बढिरहेका देशलाई साँच्चीकै माया गर्नेहरू हुनुहुन्छ, जो देशभित्र बस्नुहुन्छ अथवा देशको कुनै पनि संसारको कुनै पनि कुनामा बस्नुहुन्छ, त्यस्ता सबै युवाहरूको बिचमा एउटा सकारात्मक किसिमको बहस हुन जरुरी छ। हामी के गर्न सक्छौँ, हामीसँग भएको पोटेन्सियालिटी के हो? यदि हामी बहस गरेर साँच्चीकै देशका लागि उत्रिने हो भनेपछि हामीले कुनै पनि पुरानाहरू जो चाहिँ अहिले मैले भन्न रुचाएँ कि यी नयाँ बोतल मात्रै देखिएका हुन्, त्यहाँ भित्रको झोल चाहिँ पुरानै हो। उनीहरूले देखाउने क्यारेक्टरिस्टिक्स, उनीहरूका भ्रष्टाचारका नीति नियम, उनका सिलेबसहरू सब सेम छन्। चाहे जुनसुकै पार्टीको जुनसुकै मान्छेले जितेर प्रधानमन्त्री होस् अथवा कुनै पनि मन्त्री होस्, उनले सिकेको स्कुलिङै त्यही हो, उनको सिलेबस नै त्यही छ र उनले गर्ने नै त्यही हो। हामी कसैबाट केही पनि आश गर्न सक्दैनौँ। त्यसैले नेपालकै लागि काम गर्न सक्ने किसिमको एउटा प्रावधान सहितको हैन एउटा राजनीतिक दल बन्नुपर्छ र राजनीतिक रूपमा युवाहरू अग्रसर भएर आउनुपर्छ र जो युवाहरू देशका लागि राजनीति गर्छु भनेर आउँछन्, ती युवाहरूले सम्पत्तिका लागि भनौँ न, भोलि गएर फलानो चाहिँ 1 वर्ष मन्त्री भयो अथवा एक कार्यकाल चाहिँ सांसद भयो अथवा कुनै केही वडा अध्यक्षदेखि केही भयो, अकुत सम्पत्ति कमाएछ भन्ने किसिमको सोच नआओस्। जुन स्थानबाट उसले चाहिँ राजनीतिक सेवा सुरु गरेको थियो, ऊ फर्केर आउँदाखेरि फेरि उही पुरानै स्थितिमा छ है, उसले देश र समाज अनि जनताका लागि चाहिँ राम्रो गर्यो हैन भन्ने कुराहरूको सन्देश दिन सक्ने सोच भएका युवाहरू यदि समग्रमा आउने हो र जुट्ने हो भने यी अहिले जुन जनताहरूमा एक किसिमको त्रास फैलाइरहेका छन्, कहिले म नेता ठुलो, कहिले म नेता ठुलो भनेर, यो त जनताहरू जाने, किनभने जनताहरू धेरैजना बेरोजगार हुनुहुन्छ। अब बेरोजगार भएपछि अब के हुन्छ त, खै सुनौँ त यसले के भन्छ, कसका कुरा कस्ता हुन्छन् भनेर जाने कुरा स्वाभाविक हो। त्यसैले त्यो भिड देखेर अहिले जो मान्छेहरू जो एउटा आङ्कलन गरिरहेछन्, अझै पनि प्रचण्डको पछाडि यति मान्छे, केपी ओलीको पछाडि यति मान्छे, यो त बेरोजगार भए पछाडि सिर्जित भएको एउटा भिड हो। सबैलाई रोजगारी दिन सकियो भने नेताको भाषण सुन्ने त फुर्सदै हुँदैन नि। आफ्नो काममा मान्छेहरू लाग्छ, विकासका क्रममा अगाडि बढ्छ, यिनका भाषण सुनेर बस्दैन हो। समाचारमा के भन्यो, के भइरहेछ, विश्वले कस्ता प्रगति गर्यो, कुन चाहिँ क्षेत्रमा लगानी गर्दाखेरि कति प्रफिट हुने रहेछ, देशका युवाहरूलाई कहाँ चाहिँ रोजगारीका अवसरहरूमा सृजित बनाएर उनीहरूलाई चाहिँ रोजगार बनाउन दिन सकिन्छ, यस्ता कुराहरू चाहिँ सोच्न सकिने भयो। तर यहाँ त चिया गफदेखि लिएर भनौँ न भट्टी पसलहरू, भनौँ जहाँ पनि राजनीतिक कुराहरू अनि जसले पनि टिका टिप्पणीहरू यस्तो वैद्याव्य हुन्थ्यो, यो यस्तो यो यस्तो हैन। अब त्यसले गर्दाखेरि अलिकति समस्या चाहिँ छ। तर युवाहरू को एउटा जमात हुन सक्यो र साँच्चीकै देशको लागि काम गर्ने युवाहरू हुनुहुन्छ भने पढे लेखेकै हुनुपर्छ अथवा देशभित्रै बसेको हुनुपर्छ भन्ने कुनै त्यस्तो केही छैन। जहाँ बसेको भए पनि पढाइ लेखाइ कमजोर, पहिलो कुरा के हो भने हामी आफू सम्मान चाहन्छौँ भने हामीले अरूलाई पनि सम्मान गर्न सिक्नु पर्यो। यदि हामी अरूलाई सम्मान गर्न सक्दैनौँ अथवा अरूको अस्तित्वलाई स्वीकार गर्न सक्दैनौँ भने त हाम्रो अस्तित्वलाई पनि कसैले स्वीकार गर्ने छैन। यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। त्यसैले समग्रमा अबको पछिल्लो परिपाटीमा नेपालको इतिहासमा यदि नेपाली युवाहरूले केही गर्नुपर्छ भन्ने सोच राख्नुहुन्छ भने राजनीतिमा आउनको लागि भनौँ न, राजनीतिक रूपमा चाहिँ अग्रसर हुनको लागि चाहिँ एउटा योजना बनाउन जरुरी छ, जसमा चाहिँ नेपालभित्र बसिरहेका र नेपाल बाहिर बसेका सबै किसिमका देशभक्त राष्ट्रप्रेमी युवाहरूको एउटा बहस, छुट्टै किसिमको बहस होस् र त्यो बहसबाट एक किसिमको निर्णय निकालियोस् कि के गर्दा उचित हुन्छ। सामूहिक रूपमा लगानी गरेर धेरै मान्छेहरूलाई रोजगारी दिन सकिने हो कि अथवा राजनीतिक रूपमा नै कदम चालेर नेपालको जुन एउटा बिग्रदो परिवेश छ, जसलाई चाहिँ नेता भनौँ अथवा तिनका कार्यकर्ता र दलहरूका कारणले जुन नेपाललाई पटक पटक प्रयोगशालाहरू बनाएर नेपाली जनताहरूलाई चाहिँ प्रयोगशालामा प्रयोग गरिने मोडल अर्गानिजम बनाएर जुन एक किसिमको खेल खेलिरह्यो वर्षौँदेखि, त्यसलाई चिर्न सकिन्छ। अब तर त्यो चिर्न सकिन्छ भन्दा बित्तिकै जनताले ल तपाईँहरूले चिर्न सक्नुहुन्छ विश्वास भनेर विश्वास गर्ने ठाउँ नै छैन। किनकि यिनीहरूले बारम्बार जनताहरूका विचारहरूसँग, जनताहरूका भावनाहरूसँग खेलवाड गरिसकेका छन्। अब आउने नयाँ जोगी कस्तो होला, यसले अलिक बढी खरानी घसेको छ, अलि चिल्ला कुरा गरिरहेछ र यसले चाहिँ अब के गर्छ कि भन्ने मनमा एउटा एक किसिमको त्रास चाहिँ नेपाली जनतामा छ। त्यसैले पहिलो काम भनेको एउटा लिडरसिपमा हुनुपर्ने गुणहरूको डेभलपमेन्ट सँगसँगै हामी युवाहरू चाहिँ एकीबद्ध हुन सक्यौँ भने पक्कै पनि राष्ट्रले कायापलट गर्छ
र मलाई आशा छ कि हामी ढिलो चाँडो तपाईँ हामी जस्तै युवाहरू मिलेर यो राष्ट्रको लागि केही न केही सकारात्मक कदमहरू चाहिँ चाल्नुपर्छ जस्तो मलाई लाग्छ सर। हजुर हजुर नारायण सर, एकदमै धेरै गहन कुराहरू गरिदिनु भयो, एकदमै खुसी लाग्यो। धेरै कुराहरू भन्नुभएको छ, जस्तै यो धेरै सभा जुलुसहरूमा मान्छेहरूको भिडभाड हुने कुरालाई पनि साङ्केतिक रूपमा सरले चाहिँ यो त नेताहरूमाथिको व्यङ्ग्य हो, यो त बेरोजगारी भएर युवाहरू गएको हो, कति राम्रो कुराहरू गर्नुभएको छ, धेरै कुराहरू गर्नुभयो। एउटा एउटा साँच्चै देशको लागि केही गर्ने युवाहरू त्यो खालको लिडरसिप नेपालमा भयो भनेदेखि त्यो लिडरसिपले आफ्नो व्यक्तिगत एउटा म कुन पदमा गएँ, मैले के पाएँ भन्ने भन्दा पनि समाज सुध्रियो भनेदेखि त्यसबाट आत्मसन्तुष्टि हुने कुरा हो र मान्छे फेरि आफूले जानेको आफ्नो दक्षता आफ्नो सिप भएको ठाउँमा राजनीति छोडिसकेपछि पनि फर्किन सकिन्छ, फर्किनुपर्छ भन्ने कुरा धेरै धेरै गहन कुराहरू राखिदिनु भयो नारायण सर, मलाई एकदमै खुसी लाग्यो। अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। सरको यो सबै कुराहरूबाट पनि अप्रत्यक्ष रूपमा ती कुराहरू त आइसकेको छ, तर पनि सरको भावी योजना र देश विदेशमा छरिएर रहेका सर जस्तै युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ नारायण सर? सर्वप्रथम त हामी जो नेपाल आमाको लागि अथवा नेपाली माटोमा जन्मिएर हैन, म आफै पनि केही वर्ष 7-8 वर्ष इन्डिया जस्तो ठाउँमा गएर बसेर आएको, सङ्घर्ष गरेर आएको हो। कोही पनि मान्छे आफ्नो देश, आफ्नो आमा, आफू जन्मेको माटो छोडेर बाहिर जाँदैन। प्रत्येक मान्छेको केही न केही बाध्यता छ, केही न केही समस्याहरू छन्। साँच्चीकै मान्छेहरू जब आफ्नो देश छोडेर बाहिरिन्छ त्यो बेलामा मान्छेका गहभरि आँसु हुन्छन् भने मनभरि सपनाहरू हुन्छ, ती सपनाहरू पुरा गर्न गएका हुन्छन्। हाम्रो देशमा जुन किसिमका प्राकृतिक स्रोत र साधनहरू छन्, त्यसमा हुन सक्ने किसिमका जुन सम्भावित किसिमका निर्माणहरू छन्, त्यसका विषयमा थोरै मात्रै पनि कसैले सोच जाने हो, कसैको सोच गएर त्यसमा चाहिँ उत्खनन र अनुसन्धान हुने हो भने लाखौं युवाहरूले नेपालमै रोजगारी पाउन सक्छन्। तर यसको अन्दाजा ती मूर्खहरूलाई छैन जो मान्छे साँच्चीकै त्यो पदमा बसेर गर्न सक्थे, तिनीहरूले चाहिँ यसलाई नजरअन्दाज गरिरहेका छन्। एउटा मात्रै कारण हो कि नेपाली युवाहरू स्वरोजगार भए आफ्नै देशमा बसे भने उनीहरूले पटक पटक उनीहरूका कमी कमजोरीहरूलाई, जो नेता भनाउँदाहरू छन्, जो पदमा बसेका छन्, उनका कमी कमजोरीहरूलाई औँल्याइदिन्छन्। त्यसैले भोलि आफ्ना विरोधीहरू नेपालमा नबसुन्, नेपालमा चाहिँ राम्रो हुन नदिनुको एउटा मात्रै कारण हो। हिजो राजा र राणाहरूका पालामा पनि यस्तै किसिमका स्वभावहरू देख्न पाइन्थ्यो। हामीले जो इतिहासहरू पल्टायौँ भने कि जनताहरूलाई सचेत बनाइयो, जनताहरू पढे लेखे, जनताहरूको राम्रो भयो भने जनताहरूले भोलि प्रश्न उठाउनेछन्, आफ्ना अधिकारहरू माग्नेछन्। त्यो बेलामा चाहिँ हामीले दिनुपर्नेछ र हाम्रो जुन एउटा भनौँ न एउटा राज गर्ने जुन नीति छ त्यो फेल हुन्छ भनेर उनीहरूले पनि सर्वसाधारणलाई पढ्नदेखि विभिन्न किसिमका अवसरहरूबाट वञ्चित गरेका थिए। त्यस्तै अहिले पनि ठ्याक्कै नाम मात्रको गणतन्त्र र लोकतन्त्र भएको छ। केही परिवारहरू, केही पार्टीका सक्रियहरू को जीवन स्तर खुब राम्रो भयो, तिनका लागि मात्रै आयो गणतन्त्र। बाँकी नेपालीहरूको जीवन त्यहाँभन्दा पनि कमजोर भएको छ। अब केही सोच्ने बेला भएको छ। यदि हामीले अहिले पनि सोचेनौँ भने जसरी हामी रुँदै रुँदै अर्काको देशमा गइरहेछौँ अथवा भनौँ न आफ्नै देशमा पनि निकम्मा जस्तो भएर जीवन बिताउनु बाध्य भइरहेका छन् हजारौं युवाहरू, त्यो अवस्था हाम्रा छोरा नातिहरूमा पनि आउनेछ। त्यसैले समयमा हामीले केही गर्न सक्यौँ भने पक्कै पनि देश बदल्न, भनौँ न देशको परिवेशलाई बदल्न, देशको समृद्धिलाई बदल्न सकिन्छ। देशै बदल्न त सकिँदैन, किनकि सबै मान्छेले सबै चिज बदल्न सक्छ, आमा कहिले पनि बदल्न सक्दैन। किनकि जसले जन्माइन् त्यो आमालाई कसैले पनि बदल्न सक्दैन, चाहे ती हामीलाई जन्म दिने आमा हुन् या चाहे हामी जन्मिएको माटो होस्। त्यसैले आफ्नो आमाको लागि, आफ्नो देशको लागि चाहिँ एउटा सच्चा इमान्दारिताका साथमा काम गर्ने हो भने हामी सबै युवाहरूले चाहेको जस्तो देश बन्न सक्छ। हामी फेसबुकमा, भनौँ न मेसेन्जरमा, टिकटकमा अथवा धेरै ठाउँहरूबाट विरोध गर्छौँ, विभिन्न ठाउँमा चाहिँ हामी यसो भएन त्यसो भएन भन्छौँ। तर अब हामीले त्यसो भएन भन्न पनि छाड्नु हुँदैन, त्यो खबरदारी पनि गर्नुपर्छ हामी जहाँ छौँ त्यहाँबाट। र साथसाथमा हामी अब एकताको सूत्रमा बाँधिनुपर्छ। अब म ठुलो, त्यो सानो, फलानो ढिस्कानो, यसको संस्था यस्तो, उसको संस्था उस्तो भनेर हामी चाहिँ तलमाथिको खेल खेल्नु हुँदैन। हाम्रै यस्तै किसिमका गतिविधिहरूका कारणले, देशद्रोहीहरू, राष्ट्रघातीहरूको एकताका कारणले हामी देशभक्त भन्छौँ, आफूलाई राष्ट्रप्रेमी भन्छौँ, तर एकताको सूत्रमा आउँदैनौँ। स्वार्थ हेरिरहेका छौँ, आफ्नो निजी स्वार्थ। त्यसैले हामी आफ्ना निजी स्वार्थहरूलाई त्यागौँ र हामी जति पनि देशभक्तहरू छौँ एक ठाउँमा
मिल्न सकौँ। यस्तो होइन कि कोही संस्थामा लागेको छ, कसैले बोल्छ त्यही भएर त्यो देशभक्त होइन। देशलाई माया गर्ने बोलोस् अथवा नबोलोस्, कुनै संस्थामा लागोस् अथवा कुनै पार्टीमा होस्, कसैले यो नेपालमा अथवा भनौँ न यो परिवेशमा जति युवाहरू समाजमा केही गर्छु भनेर लागिरहनु भएको छ, उहाँहरूको बिचमा एकता हुन जरुरी छ। हामी एक हुन सक्यौँ भने पक्कै राष्ट्रका लागि सकारात्मक कदम चाल्न सक्छौँ। यो सन्देश यहाँहरू सबैलाई दिन चाहन्छु र थुप्रै कुराहरू सिक्न अझै बाँकी छ। हामी सिक्दै सिकाउँदै अगाडि बढ्ने क्रममा हुनुपर्छ र सबै कुरा जानेको एउटै मान्छेले हुँदैन र भनौँ न धेरै कुराहरू हामी सिक्दै सिकाइको पाटोमा जाँदै गर्ने हो भने हामी देशका युवाहरू अबको केही समय पछाडि राजनीतिक रूपमा चाहिँ सबल हुनुपर्छ। होला जनताले अनुमोदन गरेर जिताएर पठायो भने अलग कुरा छ, तर नजिताउँदा पनि देशका लागि काम गर्न सक्ने नेता भइसकेपछि अथवा एउटा राजनीतिक रूपमा चाहिँ सबल व्यक्तित्व भइसके पछाडि पार्टीले जित्दा अथवा भनौँ न आफू राजनीतिक रूपमा सबल हुँदा अथवा असफल हुँदा पनि समाजलाई चाहिएका समाजप्रति आफ्नो उत्तरदायित्वलाई हामी चाहिँ गहन रूपमा त्यसका लागि हामी कटिबद्ध हुन सक्छौँ भन्ने सोच राख्ने युवाहरू चाहिँ जसरी पनि राजनीतिक रूपमा अब्बल हुनुपर्छ र त्यसरी हामी जान सकियो भने सामाजिक रूपमा सामाजिक सेवाका क्षेत्रमा र नेपालमा हुन सक्ने सम्भावित प्राकृतिक स्रोत र साधनहरूको उत्खननसँगै अनुसन्धानमूलक क्रियाकलापहरू र त्योसँगै सम्बन्धित रोजगारीका सिर्जनाहरू अवसर गर्न सकियो भने पक्कै पनि हाम्रो देशलाई हामी नेपाल आमालाई संसार सामु एउटा समृद्ध राष्ट्रको रूपमा चिनाउन सक्छौँ। हामी प्रण गरेर अगाडि बढ्न जरुरी छ। मेरा विचारहरू यो कार्यक्रम मार्फत राखिदिनु भयो आदरणीय सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मभन्दा धेरै विद्वान हुनुहुन्छ र पनि देशका लागि जुन किसिमको एउटा धेरै बुद्धिजीवी युवाहरूलाई भनौँ न सबै कुराहरू समेटिरहनु भएको छ। म उहाँलाई एकदम हृदयदेखि नै स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँ हाम्रो एकता अबको राष्ट्रको लागि, अबको राष्ट्रको आवश्यकता हो। हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्दै म धेरै खुसी व्यक्त गर्न चाहन्छु। हजुर धन्यवाद नारायण सर। आज साँच्चै एउटा युवासँग एनर्जेटिक युवासँग संवाद गरेको मलाई महसुस भइरहेको छ। हाम्रो भलाकुसारी जारी हुनेछ। सरले भने जस्तै यदि हामी देशको लागि सोचिरहेका छौँ र देशको लागि केही गर्ने कुरा हामी गरिरहेका छौँ भनेदेखि हामी एक भएर अगाडि बढ्नुपर्छ। हामीले सँगसँगै आलोचना सँगसँगै हामीले खबरदारी सँगसँगै हामीले गर्न सक्ने कुराहरू के हो त्यो सोलुसन सहित हामी चाहिँ अगाडि बढ्नुपर्छ र मूल कुरा चाहिँ अहिले एकता हुने कुराहरू हो। हामी एक भएर अगाडि जाने कुराहरू हो। एकता नै बल हो भन्ने सन्देश दिनुभयो। धेरै खुसी लाग्यो नारायण सर। हाम्रो भलाकुसारी फेरि फेरि जारी हुनेछ। हामी सम्पर्कमै हुनेछौँ। अहिलेलाई हामी छुट्टिन्छौँ। नमस्कार नारायण सर। हवस्, थ्याङ्क यू सर, नमस्कार।